Now, example number 3. अब उदाहरण नम्बर 3. After this, Genesis chapter 18. यो पछि उत्पत्ति 18 अध्यायमा when Abraham said, okay, Abraham, three men visited Abraham's tent in Hebron. हेब्रोनमा अब्राहमको पालमा 3 जना मानिसहरू आउँछन्. The purpose of their visit was to destroy Sodom and Gomorrah. उनीहरू आउनुको उद्देश्य चाहिँ सदोम र गमोरालाई नाश गर्नु थियो. Because Sodom and Gomorrah was so corrupted. किनभने सदोम र गमोरा एउटा सारै भ्रष्ट सहर थियो. Abraham was not happy with that decision because his nephew Lot and his family living in the city. अब्राहमको भतिजो लुत सदोम र गमोरामा भएको कारण अब्राहमलाई यो कुरा मन परेन. So to Abraham was treating nicely these 3 people over the lunch. अनि अब्राहमले ती 3 व्यक्तिहरूलाई राम्ररी पाहुना सत्कार गरिरहेका थिए. Later, as they talking together over the lunch, Abraham discovered the one man, out of 3, one man was Jesus. पछि खाना खाँदै गर्दा ती 3 जना मानिसहरू मध्ये एकजना येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा अब्राहमले पत्ता लगाए. Jesus, after lunch, promised Abraham that your wife will have a baby. र पछि येशू ख्रीष्टले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो कि तिम्रो श्रीमती साराले छोरा पाउनेछ. Sarah was hearing that from outside and she was laughing at that. साराले यो कुरा बाहिरबाट सुन्दै हाँसिरहेकी थिए. And the man said, Jesus said, I am Jehovah God. I can do this miracle. र त्यो तेस्रो व्यक्तिले भने म यहोवा परमेश्वर हुँ र म यो काम गर्न सक्छु. Jesus sent these 2 men from Hebron to Sodom for the destruction. येशूले अरु 2 मानिसहरूलाई सदोम र गमोरा नाश गर्न पठाउनु भयो. And Abraham and Jesus sat together. They sat together discussing and Abraham petitioning Jesus not to destroy Sodom. र येशू चाहिँ अब्राहम सँगै बसेर छलफल गर्न लागे. जुन बेला अब्राहमले सदोम र गमोरा नाश नगर्न अनुरोध गरे. Abraham asked Jesus, if there are 50 righteous persons in Sodom, would you despair? Would you save the city? अब्राहमले येशूलाई भने यदि त्यहाँ 50 जना धार्मिक मानिस भए के तपाईले त्यो शहर बचाउनुहुन्छ? And Jesus said, they don't have 50 righteous people in the city. 50 जना भए के तपाईले बचाउनुहुन्छ भन्दा येशूले भन्नुभयो त्यहाँ 50 जना धर्मी मानिसहरू छैन.
And Abraham said, how about 45? अब्राहमले फेरि भने, And Jesus said, no 45 there. अब्राहमले फेरि भने 45 जना भए नि। अब्राहमले फेरि भने 45 जना भए नि। And Abraham said, how about 40? 45 जना भए नि भन्दा येशूले 45 जना पनि छैन भने। And Jesus said, no 40 there. अनि फेरि अब्राहमले भने 40 जना भए नि। 40 जना पनि छैन भने येशूले। And how about, he said, 30? अनि 30 जना भए नि भनेर भने अब्राहमले। Jesus said, no 30 there. 30 जना पनि छैन भनेर येशूले भने। How about 20? 20 जना भए नि भनेर अब्राहमले सोधे। Jesus said, no 20 there. अनि येशूले भने 20 जना पनि छैन। How about 10? 10 जना भए नि भनेर अब्राहमले सोधे। Jesus said, no 10 there. अनि येशूले भने 10 जना पनि छैन त्यहाँ। That's why I want to destroy the city, Jesus said. अनि येशूले भने त्यसकारण त्यो ठाउँ मैले नाश गर्न लायो। Remember in John chapter 8, Jesus said, I had a meeting with Abraham. Okay? Now all these stories here. तपाईलाई याद छ अघि मैले भनेको थिएँ यूहन्ना 8 अध्यायमा येशू ख्रीष्टले मैले अब्राहमलाई भेटेको थिएँ भन्नुभएको थियो। यो घटना चाहिँ त्यही घटनाको बारेमा उहाँले भन्नुभएको हो। Let's look at Genesis chapter 18. We will see this story and look at our Bible here. ल अहिले भर्खर लेखेको कुरा उत्पत्ति 18 अध्यायमा हेर्यौं भनेदेखि You have to look at by your eyes. तपाईले आफ्नै आँखाले हेर्नुस्। Would you read verse 1, chapter 18, verse 1 first? ल अब 18 अध्यायको एक पद पहिला पढौं। 18 अध्यायको एक पद ल सँगै पढौं। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरोको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परम प्रभु तिनीहरू कहाँ देखा पर्नुभयो। Verse 1. Verse 1. Yeah. Would you underline Lord or Jehovah there? यहाँ परम प्रभु भन्ने छ त्यसमा तपाईले अन्डरलाइन अर्थात धर्सो तान्नुस्। What's your name there? In the Lord or what is it? The Lord. Lord, okay. That's a Jehovah. And verse 2. र दुई पद। Before you do that, you put down at the lunch time. It's a midday there. Yeah. Let them underline the midday. यहाँनिर दिउँसोको गर्मीमा भनेर भनेको छ त्यो दिउँसोको गर्मीमा पनि तपाईले अन्डरलाइन गर्नुस्। यो कुन समय भनेर थाहा हुन्छ। दिउँसोको गर्मीमा भने सुरुमै छ हैन। दिउँसोको गर्मीमा भनेर लेख्नुस् ए अन्डरलाइन गर्नुस्। And Mamre is Hebron, same name. अनि यहाँ मम्रेका फलाट भनेर भनेको छ। मम्रे भनेको हेब्रोनको अर्को नाम हो। हेब्रोन नै हो। मम्रे भनेको हेब्रोन हो। You will see chapter 13, verse 18. तपाईले 13 अध्यायको 18 पदमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। And you can just go back chapter 13, verse 18, and you will see that. ल उत्पत्ति 13 अध्यायको 18 पद एकचोटि हेरौं। यहाँ म पढ्दिने छु, हामी पढौं। तब Would you read that verse 18? तब अब्राहमले आफ्नो पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। You see that? Hebron equals Mamre. यहाँ देख्नुभयो हेब्रोन भनेको मम्रेको फ्लाट भनेको। It looks like Hebron is Kathmandu and Mamre is Lalepo. अब यहाँ हेब्रोन र यो Kathmandu. मम्रे भनेको चाहिँ काठमाडौँ उपत्यका भनेको चाहिँ हेब्रोन भयो भनेदेखि ललितपुर भनेको चाहिँ मम्रेको फलाट भयो। Yeah, like that. Okay, go back to chapter 18 here. Okay. अब फेरि 18 अध्यायमा जाउँ। Now read verse 2. अब दुई पद पढौं। तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामु 3 जना मानिसहरू उभिरहेका देखे। Now underline 3 men there. यहाँ 3 जना मानिसहरू भनेको छ त्यसलाई अन्डरलाइन गर्नुस्। Okay. Now remaining story is that Abraham treating lunch because they arrived in lunch time. Okay. They're treating lunch story here.
र तल हामीले बाँकी पढ्यो भनेदेखि अब दिउँसोको खाना खाने बेला भएकोले गर्दाखेरि यो खाना खाएको कुराको बारेमा लेखिरहेको छ। Now, verse 9. अब 9 पद, Verse 9, I'm concerning. You have, then they said to him, you have a they there in your language? Verse 9? उनीहरू। Okay, which underline that they means 3 of them. अनि 9 पदमा उनीहरू भनेर भनेको छ। Uniharo. उनीहरूमा पनि अन्डरलाइन गर्नुस्, यो तीनैजना व्यक्तिले भनेको हो 9 पदको कुरा। You see, Uniharo, would you read the verse, they, where is, they said, where is Sarah your wife? यहाँ उनीहरूले चाहिँ के सोध्यो भनेदेखि तिम्री पत्नी सारा कहाँ छिन्? And verse 10. र 10 पद, In verse 10 said his what? He said, it's a he. तर 10 पदमा चाहिँ उनीहरू छैन, तब परम प्रभुले, द लर्ड, The Lord. You see, all of a sudden, 3 men talking, then Jesus now is a key person was talking to them. अहिलेसम्म तीनैजनाले कुरा गर्दै थियो भनेदेखि अब यहाँ 10 पदमा चाहिँ येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्छ। So all of a sudden, out of 3 men's name, now one is the Lord. अनि यहाँ 3 जना मानिसहरू मध्ये अचानक एकजना चाहिँ के छ? परम प्रभु। So we just underline that the Lord in verse 10 there. 10 पदको त्यो परम प्रभु भन्ने शब्दमा पनि अन्डरलाइन गर्नुस्। And verse 13, read that. अब 13 पद पढौँ। ल पढौँ। तब परम प्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन आसी? See now, all of a sudden, verse 13 said what? The Lord. Lord, yeah. The Lord in the Old Testament is Jesus Christ. अनि यहाँ 13 पदमा पनि परम प्रभु भनेर आएको छ। अनि पुरानो करारको परम प्रभु भन्ने जति शब्दहरू छ सबै येशू ख्रीष्ट हुनुहुन्छ। And verse 16, र 16 पद, would you read that? ल 16 पद पनि हामीहरू सँगै पढौँ। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे, अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। So we do not know how many who went to Sodom. We do not know because they say they, right? In verse 16, Yeah. tell them. यहाँ 16 पदमा चाहिँ ती पुरुषहरू भनेर भनेको छ। 1 जना 2 जना 3 जना कतिजना हो हामीहरूलाई थाहा छैन। But answer is in chapter 19, verse 1. तर यसको कतिजना हो भन्नेको उत्तर चाहिँ 19 अध्यायको 1 पदमा छ। Would you read it? ल अब 19 अध्यायको 1 पदमा हामीले हेरौँ। साँझमा ती 2 स्वर्गदूतहरू सदोममा आए, त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। Okay. Now, see here, these 2 men was what? यहाँ हेर्नुहोस्, यो 2 जना मानिसहरू चाहिँ को रहेछ? Angels. उनीहरू चाहिँ स्वर्गदूत रहेछ। They came to this world in a human form. Later, when they arrived in Sodom, they changed to angel form. र त्यसकारण जब उनीहरू पहिला हेब्रोनमा आयो भनेदेखि मानिसको स्वरूपमा आयो, तर जब सदोममा गयो त्यतिखेर चाहिँ उनीहरूको रूप चाहिँ के छ? स्वर्गदूतमा परिवर्तन भइसक्यो। Man cannot destroy the city. Man. मानिसले चाहिँ कुनै पनि सहर नाश गर्न सक्दैन, Angel can destroy the city. तर स्वर्गदूतले नाश गर्न सक्छ। So you underline angel, underline that angel in chapter 19, verse 1. ल अब 19 अध्यायको 1 पदमा भएको 2 स्वर्गदूतहरू भनेको छ, त्यहाँ चाहिँ अन्डरलाइन गर्नुहोस्। And now look at verse 22. अब 22 पद हेरौँ, च्याप्टर 16। Yes, the chapter 18, chapter 18. ल Chapter 18, that's a negotiation story. अब 18 पदमा हेरौँ कसरी 2 जना बीचमा चाहिँ In the 50s, 45, and all these negotiation stories, beginning with verse 22. ल यो 50 जना 45 जनाको कुरा चाहिँ 22 पददेखि सुरु हुन्छ। Now you can see Abraham spoke to whom? You can see that right there. यहाँ 22 पदमा अब्राहमले चाहिँ कोसँग कुरा गरिरहेको तपाईले थाहा पाउनु हुनेछ। Read it. ल अब 22 पद पढौँ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परम प्रभुकै सामु उभिरहे। See right here?
Okay, 2 men went to Sodom, and 1 man was Lord Jesus talking to what? Abraham. दुईजना मानिसहरू चाहिँ सदोमतिर गयो र एकजना मानिस जो परम प्रभु अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ अब्राहमसँग कुरा गर्दै हुनुहुन्छ 23 No, that's okay. See, underline 22. It's a very turning point, important verse here. अब यो 22 पदलाई पनि अन्डरलाइन गर्नुस् एक धेरै महत्त्वपूर्ण पद हो We have more examples, but I just giving you 3 examples that Jesus and Abraham had fellowship together. यहाँ हामीसँग धेरै यस्ता उदाहरणहरू छन् तर यहाँ मैले तपाईलाई यही 3वटा मात्रै दिन्छु जहाँ अब्राहम र येशू ख्रीष्टले सँगै संगति गर्नुभएको थियो 3 लाख विश्वासीहरू शहीद भइरहेको चाहिँ अलिकति पचेन विश्वास लागेन हैन प्रत्येक वर्ष हिजो उ गर्दाखेरि शहीद हुनेहरूमा चाहिँ हरेक वर्ष 3 लाख मानिसहरू चाहिँ येशू ख्रीष्टको निम्ति मरिरहेका छन् भन्दाखेरि कसरी हुन्छ भन्ने जस्तो एउटा प्रश्न सोध्नु भएको छ अनि त्यसको उत्तरमा उहाँले के भन्नुहुन्छ भनेदेखि त हामीले कति पटक त्यो मुस्लिम देशहरुमा हेर्यौं भनेदेखि मुस्लिम देशहरुमा जब कसैले आफ्नो धर्म परिवर्तन गर्छ भनेदेखि उनीहरुलाई मारिदिन्छ हैन अब यो चाहिँ बाहिर आउँदैन त्यसै गरेर मुस्लिम देशहरुमा मात्र हैन अफ्रिकामा पनि कति यो मिडल इस्ट भन्छ मुस्लिम प्राय तर मिडल इस्टमा मात्र हैन अफ्रिकामा पनि धेरै मुस्लिम देशहरु छ हैन जसमा यदि कसैले धर्म परिवर्तन गर्न साथ उनीहरुले चाहिँ मारिदिन्छ र त्यति मात्र होइन चाइनामा पनि थुप्रै मानिसहरु चाहिँ के छ यो आफ्नो धर्म परिवर्तन गरेको उसमा मरिरहेका छन् इन अफ्रिकामा हैन मैले भने र अर्को कुरा नर्थ कोरियामा मात्रै अहिले 2 लाख जना क्रिश्चियनहरु झ्यालखानमा छन् 200,000 Christian prisoners in North Korea. उत्तर कोरियामा मात्र 2 लाख विश्वासीहरु चाहिँ झ्यालखानमा छन् अनि उनीहरुको पनि झ्यालखानाबाट निस्किने आशा छैन उनीहरुले पनि मारिनेछ In North Korea if you say you are Christian then they put you in jail. उत्तर कोरियामा अहिले पनि तपाईले म क्रिश्चियन मात्र भन्नुस् तपाईले खुरुखुरु झ्यालखानामा लाग्छ they will kill you. अनि उनीहरुले मारिदिन्छ तपाईलाई अनि यो कतिवटा कुराहरु चाहिँ बाहिर आउँदैन तर हिजो उहाँले एउटा के स्रोत लेखिदिनु भएको थियो हैन त्यो चाहिँ के को स्रोत हो अर्को एउटा प्रश्न आएको थियो मल्कीसेदेकको बारेमा यदि मल्कीसेदेक नै येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि त दोस्रो मानव अवतार भयो येशू ख्रीष्ट आउँदाखेरि पहिल्यै मल्कीसेदेक भएर आइसकेको रहेछ Nepal is a very free country in terms of that. Nepal. त्यो सतावटको सन्दर्भमा चाहिँ नेपाल चाहिँ एकदमै स्वतन्त्र देश हो जहाँ चाहिँ त्यति धेरै सतावट छैन And I told you about Revelation chapter 6 fifth seal. ल त्यही उसमा अर्को एउटा प्रकाशको पुस्तक 6 अध्यायको 9 पदमा के छ भनेदेखि 6 पदमा के छ भन्दै जब उहाँले पाँचौं मोहर तोड्नु भयो तब बेरी मुनतिर मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए भन्नुको मतलब के भनेदेखि परमेश्वरले शहीदहरूको संख्या पनि निश्चित तोक्नु भएको छ अनि पाँचौं मोहर खोल्दाखेरि चाहिँ त्यो शहीद हुनेहरू सबैको चाहिँ के छ त्यहाँ प्रकट गरिनेछ त्यो पूरा नभएसम्म शहीदहरू चाहिँ बढिरहन्छन् भन्ने कुरा हो अनि जहाँ मल्कीसेदेकको प्रश्न छ तपाईले हिब्रू 7 अध्याय पढ्नु भयो भने थाहा पाउनुहुन्छ कि हिब्रू 7 अध्यायमा मल्कीसेदेक चाहिँ वास्तवमा सालेमको राजा भने पनि उहाँ चाहिँ मानिस होइन किन भन्देखि यदि मानिस भएको भए आमा बुवा हुन्थ्यो तर उसको के लेखेको छ भनेदेखि आमा पनि छैन बुवा पनि छैन सुरुवात पनि छैन हैन त्यसकारण त्यो एउटा यहाँ हेर्नुस् मल्कीसेदेकमा 1 देखि 3 पद पढ्दाखेरि यिनै मल्कीसेदेक सालेमका राजा थिए र सर्वोच्च परमेश्वरका पुजारी थिए राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याए यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन् अर्थात् शान्तिका राजा 3 पदमा बिना पिता बिना माता बिना वंशावली जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन् भन्दाखेरि मल्कीसेदेक चाहिँ एउटा त्यहाँको राजा अरु राजा जस्तो थिएन त्यो एउटा चाहिँ छुट्टै व्यक्ति भएकोले गर्दाखेरि उहाँ चाहिँ अब येशू ख्रीष्ट दोस्रो हैन येशू ख्रीष्ट नै पहिलो हो जसरी त्यो स्वर्गदूतहरू आएको जस्तै किसिमले मल्कीसेदेक पनि के छ अब्राहमलाई
भेट गर्नुभयो हैन, बिना माता, बिना पिता, बिना वंशावली भन्ने कुरा यहाँ हिब्रूको पुस्तकमा चाहिँ लेखेको छ। त्यसकारण त्यो कन्फ्युजनमा कतिजना पर्नु भएको रहेछ। त्यो पनि Those martyrdoms will be in high position in heaven. त शहीदको विषयमा चाहिँ जो शहीद हो उनीहरूको पद स्वर्गमा चाहिँ धेरै माथिल्लो माथिल्लो पद पाउँछ शहीदहरूले चाहिँ। Especially in Africa. In Africa, many people, if they change religion from their tribal religion to Christianity, they just kill. विशेष गरी अफ्रिकामा यदि कसैले आफ्नो कुल धर्म छोडेर विश्वास गर्छ भनेदेखि त्यसलाई खुरुखुरु मारिदिन्छ अफ्रिकनहरूले पनि। And over there, killing people, it is very easy. Just to kill and that's it. अनि त्यहाँ चाहिँ मान्छे मारेर धेरै शहीद खुरुखुरु मारिदियो अनि केही नभएको जस्तै हुन्छ। Jesus also appeared to Moses. येशू ख्रीष्ट मोसा कहाँ पनि देखा पर्नु भयो। When Moses finished first 40 years in the king's palace, जब मोसाले आफ्नो पहिलो 40 वर्ष राजाको दरबारमा बिताए, Jesus appeared to Moses that you better give up the king's life, palace life. I'm gonna send you to wilderness. येशू मोसा कहाँ देखा पर्नु भयो र तिमी राजकुमार हुन छोडेर मरुभूमितिर जाऊ भनेर भन्नुभयो। And Jesus promised Moses that I will give you great reward if you do so. र साथै येशूले यो पनि प्रतिज्ञा गर्नुभयो कि तिमीले त्यसो गरेमा स्वर्गमा ठुलो इनाम पाउनेछौ। Moses trusted the promise of Jesus Christ by faith. मोसाले विश्वासद्वारा यो प्रतिज्ञामा भरोसा गरे। So he was hoping that someday if he gives up his palace life, Jesus will give him big prize. मोसाले यो विश्वास गर्यो कि यदि उसले दरबारको जीवन छोडेर मरुभूमिमा गयो भने स्वर्गमा ठुलो इनाम पाउनेछ। This promise, this one's written in, it's an open bracket, Hebrews chapter 11 verses 24-26. यो कुरा हिब्रू 11 को 24 देखि 26 पदहरूमा लेखेको छ। हिब्रू 11 को 24 देखि 26। Hebrews chapter 11 is a faith chapter, faith. हिब्रू 11 अध्याय चाहिँ विश्वासको अध्याय पनि भनिन्छ। हिब्रू 11 अध्यायलाई विश्वासको अध्याय पनि Moses had faith. मोसाले विश्वास गरेका थिए। He had a faith on what Jesus promised. मोसाले येशू ख्रीष्टको प्रतिज्ञामा विश्वास गरेका थिए। ल तपाईले आफ्नो बाइबल खोलेर त्यो पद सार्नुहोस्। हिब्रू 11 अध्यायको 24 देखि 26 पद to 26. Yeah. Chapter 11. हिब्रू 11 अध्यायको 24 देखि 26 पद। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाई न इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलत भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। आमेन। See here? So underline that Christ. यहाँ ख्रीष्टको निम्ति भन्ने शब्दलाई तपाईले अन्डरलाइन गर्नुहोस्। 26 पदमा छ। Now, continue. अब लेख्नुहोस्। During his 40 years wilderness life, उसको 40 वर्षको मरुभूमिको जीवनमा Jesus was with Moses in many different names. येशू ख्रीष्ट मोसा कहाँ फरक फरक
नाउँबाट देखा पर्नुभयो। Jehovah, Jehovah Rapha, Jehovah Nishi, all these names. जस्तै यहोवा राफा, जस्तै यहोवा राफा, Nishi, यहोवा निस्सी, and even in the form of rock. र चट्टानको स्वरूपमा पनि Jehovah Rapha. Just open bracket, I'll give you Bible verse, okay? ल यहोवा राफाको लागि बाइबलको पद लेख्नुस् ब्र्याकेट भित्र। Exodus प्रस्थान 15, प्रस्थान 15 को 26. प्रस्थान 15 को 26 पद। And Jehovah Nissi, Exodus 17, verse 15. यहोवा निस्सी चाहिँ प्रस्थान 17 को वर्स 15 17, 15. 15 पद, प्रस्थान 17 अध्यायको 15 पद। यहाँ चाहिँ यहोवा निस्सी, परम प्रभु मेरो झण्डा। And how about rock? 17 को 15 पद, यहाँ निस्सीलाई नेपालीमा झण्डा भनेर लेखेको छ। परम प्रभु मेरो झण्डा अर्थात् यहोवा निस्सी। You see. यहोवा राफा, यहोवा राफा। Rapha, in your language, you may not put Rapha, but it's the Jehovah healer, healing your sickness. म निको पार्ने परम प्रभु हुँ भनेर भनेको छ नि। निको पार्ने परम प्रभु। अब यो नेपालीमा चाहिँ हिब्रू शब्द नराखिकन नेपाली अर्थ राखेको कारणले गर्दाखेरि प्रस्थान 15 अध्यायको 26 पदमा चाहिँ यहोवा राफाको ठाउँमा नेपाली बाइबलमा निको पार्ने परम प्रभु, हिब्रू बाइबलमा चाहिँ जेहोवा राफा छ, नेपालीमा निको पार्ने परम प्रभु। अनि यहोवा निस्सीको ठाउँमा चाहिँ परम प्रभु मेरो झण्डा। And even those 40 years wilderness time, Jesus often appeared in the form of a rock. 40 वर्षको यो मरुभूमिको यात्रामा येशू ख्रीष्ट चट्टानको स्वरूपमा पनि आउनुभयो। Because it was a desert there, no water, but always the rock provided water for them. किनभने मरुभूमिमा बालुवा नै बालुवा भएकोले पानी हुँदैन, पानी सधैँ चट्टानबाट मात्रै आउँछ। Bible reference 1 Corinthians chapter 10 verse 4. पहिलो कोरिन्थी 10 अध्यायको 4 पद। पहिलो कोरिन्थी 10 अध्यायको 4 पद। That rock was Jesus. अनि त्यो चट्टान येशू ख्रीष्ट नै हुनुहुन्थ्यो भनेर लेखेको छ। पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा त्यो चट्टान जहाँबाट पानी निकालियो येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर लेखेको छ। So Jesus was incarnated during the Old Testament time in many different forms. त्यसकारण येशू ख्रीष्ट पुरानो करारको समयमा फरक फरक स्वरूपमा प्रकट हुनुभयो। During the prophets' time, prophets over here, that's why अगमवक्ताहरूको समयमा पनि actually a prophet starts right here, the Elijah, all the way to Malachi here, about 400 years. Here. This time, Jesus appeared to them all the time. यो अगमवक्ताहरूको समय भन्नाले यहाँ एलियाको समयदेखि जुन 850 ईसा पूर्व हो, मलाकीको समयसम्म जुन ईसा पूर्व 400 हो, करिब 400 वर्षको अवधिमा पनि येशू ख्रीष्ट फरक फरक स्वरूपमा प्रकट हुनुभयो। Now, during these 400 years prophetic period, Israelis had worshipped idols all the time. यो 400 वर्षको अगमवक्ताहरूको समयमा इजरायलीहरूले प्राय सधैँ जसो मूर्ति पूजा नै गरे।
in the northern Israel and southern Judah, okay, two kingdoms, they had 20 kings and 20 kings, or 40 kings together. उत्तरपट्टिको इजरायल र दक्षिणपट्टिको यहुदा देशमा 20-20 गरी जम्मा 40 राजाहरू थिए। पहिला एउटै इस्रायल देश थियो, तर सुलेमान पछि चाहिँ के भयो, दुई टुक्रा भयो त्यो देश। उत्तरपट्टिको देशलाई इजरायल भनियो भने दक्षिणपट्टिको देशलाई यहुदा। In the northern Israel, only 8 kings destroyed idol altars in God's, okay. In the only 8 kings did not worship idols out of 20. Northern. उत्तरपट्टिको देश, No, not northern. I'm sorry, southern. Yeah. Judah. दक्षिणपट्टिको देश यहुदामा 8 जना राजाले मात्र मूर्ति पूजा गरेन। And in the northern, only 1 king did not worship idol. 19 remaining had worshipped idol. तर उत्तरमा 1 जना राजा बाहेक 19 जना राजाहरूले मूर्ति पूजा गरे। So Jesus sent prophets to give them warning not to worship idol. Otherwise, he said, I'm gonna give you people punishment. त्यसकारण येशूले इजरायलीहरूलाई मूर्ति पूजा नगर्ने चेतावनी दिन, इजरायलीहरूलाई मूर्ति पूजा नगर्ने चेतावनी दिन अगम वक्ताहरू पठाउनु भयो। But when we look at Old Testament, there's no name Jesus appeared and giving those prophets this kind of warning. तर पुरानो करारमा हेर्दा अगम वक्ताहरूलाई सन्देश दिन येशू नाउँ उल्लेख गरिएको देखिँदैन। In the Old Testament, many different God's name was used for sending these messages to prophets. किनभने पुरानो करारको समयमा अरू छुट्टा-छुट्टै नाउँहरू प्रयोग गरिएको थियो। Such names like Mighty God said Isaiah, like that, Mighty God and God. जस्तै परम प्रभु, सर्वशक्तिमान परमेश्वर And Jehovah God, यहोवा परमेश्वर, the angel of the Lord, परम प्रभुको दूत, the mighty host God, host. ल सेनाहरूको परम प्रभु, God of hosts, God of host. like Yeah. ल सेनाहरूको परम प्रभु। And say, Alpha and Omega said. अल्फा र ओमेगा, All these names were used when God gave a warning to Israelites through prophets. इजरायलीहरूलाई चेतावनी दिँदा यी सबै नाउँहरू प्रयोग गरिएको थियो। But later Jesus said, he said, I sent prophets to the leaders in Israel and Judah. Jesus said. तर पछि येशूले भन्नुभयो, अगम वक्ताहरूलाई मैले नै पठाएँ। He was telling the leaders of Israel that when I sent prophets to your ancestors, they did not obey. येशूले यहुदी अगुवाहरूलाई भन्नुभयो, जब मैले तिम्रो पिता पुर्खाहरूलाई अगम वक्ताहरू पठाएँ, तिनीहरूले उनीहरूको कुरा सुनेनन्, तिनीहरूले
उनीहरूको कुरा सुनेनन्। तिनीहरू भने पिता पुर्खा, उनीहरू भने अगमवक्ता। तिनीहरूले अगमवक्ताहरूको कुरा सुनेनन् भने पनि हुन्छ। But I gave them my mercy and compassion over those disobedient ancestors, your ancestors. तर ती अनाज्ञाकारी पिता पुर्खाहरूलाई मैले कृपा देखाएँ। I treated your ancestors like hen embracing chicks. मैले एउटा पोथी कुखुराले आफ्नो चल्लाहरूलाई छोपे जस्तै गरे। But your people still are disobeying. Your people had disobeyed my commandment. तरै पनि तिम्रा पुर्खाहरूले मेरो आज्ञाको उल्लङ्घन गरे। Open bracket. Matthew 23:37. मत्ती 23 को 37 पद। मत्ती 23 अध्यायको 37 पद। This is what Jesus was saying here. यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हो। मत्ती 23 अध्यायको 37 पद। ए यरुसलेम त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरै पल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। Now, who sent? अब यो Who अगमवक्ताहरूलाई sent the prophets? पठाउने को हो? Jesus. येशू। How do you know? तपाईले कसरी थाहा पाउनुभयो? Because Jesus said so. किनभने यहाँ येशूले मैले भनेर भन्नुभएको छ। Not Pastor Manos and me are saying this is what Jesus said. यो चाहिँ हामीले भनेका होइनौँ, यो चाहिँ येशू ख्रीष्ट स्वयंले भन्नुभएको हो। So now, in our conclusion here, Jesus is not only limited to New Testament. त्यसकारण येशू ख्रीष्ट नयाँ करारमा मात्र सीमित हुनुहुन्न। Jesus is in control. It's been in control from eternity all the way down to now, here, present time, until the end of this human history. येशू ख्रीष्ट अनन्तको समयदेखि आजको दिनसम्म पनि, From eternity to eternity. वास्तवमा अनन्तदेखि अनन्तसम्म नै येशू ख्रीष्टको नियन्त्रणमा नै सबै थोकहरू छ। अनन्तदेखि अनन्तसम्म नै सबै थोकहरू येशू ख्रीष्टको नियन्त्रणमा छ। That's why he said, my name is Alpha and Omega. यसै कारण येशू ख्रीष्टले म अल्फा र ओमेगा हुँ भनेर भन्नुभयो।